त्यति एउटा कारणले पनि हुन्छ आँखा नदेख्ने मान्छेलाई पनि ल संसारको सबभन्दा धनी मान्छे को फलानु के काम गर्छ यो आइटीको क्षेत्रमा काम गर्छ सिद्धि यसको महत्त्व यति धेरै छ त्यसैले सरकारले निश्चित रूपमा यसलाई प्राथमिकतामा राख्नुपर्छ त्यही मान्यताका साथ म आफूले पनि के सम्भावना हुन्छ यो मन्त्रालय सम्हालेको आधारमा मैले धेरै छलफलको विषय बनाउँदाखेरि अनौपचारिक भए पनि मैले योसँग सम्बन्धित व्यक्तिहरू सम्माननीय प्रधानमन्त्रीहरू सँग कुरा गर्ने गरेको छु र म एउटा सानो उदाहरण दिन चाहन्छु आज केही वर्ष यता यो क्षेत्रमा धेरै साथीहरूको प्रयासबाट सरकारको थोरै प्रयास होला प्राइभेट सेक्टरको धेरै होला केही फड्को त मारेकै छ यसलाई केही हामीले निराशाजनक अवस्थामा पनि छैन म सिन्धुपाल्चोक जिल्लाबाट प्रतिनिधित्व गर्छु मेरो जिल्लाको बारेमा धेरैलाई थाहा छ चेलीबेटी बेचबिखनको नाउँमा मकानपुर नुवाकोट सिन्धुपाल्चोक यसलाई यो धेरै चर्चित जिल्ला हो महिलाहरू बेचबिखन हुने अशिक्षाको क्षेत्रमा त कुरै नगरौँ मैले एसएलसी जात दिनलाई पनि धुलिका लाएर जात दिएँ त्यस्तो हालत थियो तर पञ्चायत कालमा ठुल्ठुला पञ्चायत नेताहरू पनि थिए शैक्षिक अवस्था त्यस्तो थियो गुन्डागर्दी गर्ने नाउँ बन्दुकेर फानामा चलेको जिल्ला मेरो जिल्लाको अवस्था काली लाग्दो थियो जब म कलेज पढ्न आएँ 34 सालमा काठमाडौँ मैले अलिअलि के गर्नुपर्छ भन्न थालेँ प्राउड क्लासहरू अनि यो चाहिँ बाल क्लासहरू बच्चाहरू त अब त्यो विश्व जाने कलेज छैन बाहिर जाने पहिलो काम हुन्थ्यो त्यसपछि आएर चाहिँ त्यो तिहारको बेलामा देउसी खेल्न लाउने र देउसी खेलीहरूको ठुलो चाहिँ यो चाहिँ काम गर्ने उठेर उठाएको पैसाले कपी कलम किनिदिने र पेट्रोम्याक्सहरू किन्ने लालटिन भन्थ्यो त्यो होला मैले ठुलो लालटिन त्यो किन्थ्यौँ हामी किन हामी क्लास लिन थाल्यौँ अलिक पछि हुँदै गएपछि 2041 सालबाट एसएलसीको फ्री कोचिङ क्लास हामीले सुरु गऱ्यौँ र 32 वर्ष चाहिँ एसएलसीको फ्री कोचिङ क्लास हामीले लगातार पढायौँ र अब त्यहाँको शैक्षिक स्तर धेरै माथि उक्सेको मात्रै छैन जनजातिहरूको बाहुल्य भएको ठाउँ हो र एकदम विकट गाउँहरू हामी कहाँ पर्छ र आज मलाई खुसी लागेको छ भने 2 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्ला नेपालको पहिलो साक्षर जिल्ला घोषणा भएको छ मलाई के लाग्छ भने त्यसमा सायद सिन्धुपाल्चोकमाको यो यो निर्णय आउँदा सबभन्दा बढी म खुसी भएको हुन सक्छु मलाई खुसी लागेको छ कि त्यो अवस्थाबाट यस्तो अवस्थामा आयो ठुल्ठुला सहरहरू युनिभर्सिटी भएका कलेजहरू भएका राम्रा राम्रा प्राइभेट बोर्डिङ स्कुल भएका जिल्लाहरूलाई पनि त्यसले त भेरियो नि त्यस कारणले गर्दा तल्लो स्तरमा चाहिँ जुन शिक्षा लानुपर्ने हो हामीले लिएर जाने कोसिस गऱ्यौँ सरकारी निकाय गैर सरकारी निकायहरूलाई पनि काम गर्ने यो क्षेत्रमा हामीले बढी उनीहरूलाई चाहिँ फोकस गरायौँ र आज त्यो जिल्ला चाहिँ पहिलो साक्षर जिल्ला घोषणा हुँदा अब मलाई के लाग्छ भने गऱ्यो भने धेरै चिज हुन्छ मैले अघि पनि भने संसारमा राम्रो काम मान्छेले गर्न भयो भनेपछि अहिले यो क्षेत्रमा जो जो लाग्नु भएको छ तपाईँहरूले चाहिँ यसमा आर्जन पनि राम्रो गर्नुभएको छ र देशलाई केही दिन पनि सक्नु भएको छ र सरकार र प्राइभेट सेक्टर दुवै थरी मिलेर यसलाई अगाडि बढाउने हो भने मैले परिकल्पना गरेको छु मैले यो पहिलोपटक भन्दैछु यसलाई हिसाब गर्दै गएर साँच्ची नै गभर्मेन्ट सक्रिय भयो यो क्षेत्रमा यहाँ आउने मन्त्रीज्यूहरू एकदम मिहिनेतका साथ लाग्नुभयो र प्राइभेट सेक्टरले यसलाई खुब हाते माले गर्यो भनेदेखि संसारभरिका मान्छेहरू यसमा सहयोग गर्न तयार छन् म अहिले भर्खर पनि जापानिजहरूको टोली आइरहेको थियो उहाँहरूले चाहिँ मलाई ब्रिफिङ गरिरहनु भएको थियो अहिले नेपालमा हामी नोट छाप्न हामी बाहिर जानुपर्छ पासपोर्ट र नेसनल आइडीहरू भन्दा साना साना कामलाई बाहिर जानुपर्छ म यो मन्त्रालयमा आएपछि यो काम यी गर्नुपर्छ भनेर सामान्य प्रधानमन्त्रीसँग सल्लाह गरेर फाइल अगाडि बढाएको छु र हामी यो काम नेपालमा गर्ने भनेर हामीले चाहिँ हामीले फाइल अगाडि बढाएको छौँ र मेरै कार्यकालमा यसलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ जति छोटो समय हुनु परेछ भने पनि यसलाई सक्छु भन्ने किसिमले मेरा स्टाफहरूसँग बसेर सल्लाह गरेर हामी अगाडि बढिरहेको छौँ उनीहरूको पनि इन्ट्रेस्ट यो चाहिँ रहेछ र भेट्न आएको हुनाले उहाँहरूले मलाई चाहिँ त्यो देखाउँदै हुनुहुन्थ्यो अब अलिकता चाहिँ मैले हेरेँ हेर्दाखेरि जर्मनी इङ्ल्यान्ड रसिया चाइना जस्ता देशहरूलाई पनि उहाँले आफ्नो इक्विपमेन्टहरू बेचिरहनु भएको छ र त्यो देशको कामहरू उहाँले गरिरहनु भएको छ पनि जापान हिरोसिमा र नागासाकीमा बम अमेरिकन उनीहरूले बम हान्दा झारपात अब के रुख बिरुवा के नदा देश हो आज उनीहरूले आर्थिक अवस्था त्यहाँ पुगिरहेको छ भने हाम्रो चाहिँ मिहिनेत गराइमा पनि हाम्रो कमी भयो होला हामी गफलाएर खाने बानी बढी भयो त्यसपछि आएर अलिकति ठग्ने बानी पनि बढी भएको छ म त्यो हाम्रै कार्यालयमा हेर्न गएको थिएँ साथीहरू त्यहाँको उच्च अवधाको मान्छे हुनुहुन्न 50% भन्दा बढी मान्छे कार्यालयमा हुनुहुन्न
भोलि काम गरिदिने त्यस कारणले गर्दाखेरि अनि राम्रो काम त हामीले आफूले गर्न सुरु गर्नु पऱ्यो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु साढे दस बजीसम्म बसेर हामी काम गरिरहेको छौँ बिदा दिनु खोजेका छौँ यदि यो सेक्टरमा तपाईँले बुद्धि दिनुहुन्छ सरकारलाई तपाईँहरूले चाहिँ हामीले यसो गरोस् राम्रो हुन्छ भनेर तपाईँले त्यो बुद्धि सेयर गर्नुहुन्छ र हामी संयुक्त कलेक्टिभ इफोर्टबाट यो क्षेत्रलाई अगाडि बढाउने कुरामा तपाईँले केही देख्नु भएको छ भन्न चाहनुहुन्छ भने समय पाइएन भन्नु पर्दैन तपाईँले रोजेको समय नपाउनु होला पाँच बजेभन्दा पछिको अवस्थामा तपाईँ छ सात आठ नौ दस बजीसम्म सरसल्लाह गरौँ मेरा पनि प्राग मैले अहिले टेक्निकल एडभाइजरी टिम पनि मैले बनाएको छु यो पुरा प्राविधिक विषय भए हुनाले म राजनीतिशास्त्रको विद्यार्थी आइटी कसरी जाने चाहन्छु म त सिक्नुपर्छ मैले म त अहिले विद्यार्थी भएको छु मैले पनि भने त्यस कारणले टेक्निकल एडभाइजरी एउटा कमिटी पनि बनाएको छु र हामी प्रयास गरौँ सरकारलाई कसरी कन्भिन्स गर्नुपर्ने हो म सरकारको प्रतिनिधि हुँ अगाडि बढौँ र यो अगाडि नबढेसम्म तपाईँहरूले भने जस्तै मुलुकले आर्थिक उन्नति प्रगति गर्न सक्दैन र यहाँ हाम्रै क्षेत्रमा पनि धेरै सुधारका कुराहरू छन् र म अहिले हाम्रो यहाँ चेयरम्यान साहब यहीँ हुनुहुन्छ यो भिओ भिओआइपीको एउटा चाहिँ यो के भन्छ हङ्गामा चाहिँ यो देशमा केही वर्ष अगाडिदेखि भइरहेको थियो यो अहिले पनि समाप्त भएको छैन र एउटा इक्विपमेन्ट किनेर राख्यो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने मान्यता सबैले राखिएका छन् र मलाई सुझाव पनि दिए त्यसरी मैले चेयरम्यान साहबलाई यो जति पैसा पर्छ यसले साइबर क्राइमलाई पनि अब जति जति टेक्नोलोजीको विकास हुँदै जान्छ यसको हरेक राम्रा कुराको पछाडि यसको नराम्रा वा नेगेटिभ पक्ष पनि हुन्छ त्यसलाई पनि एनालाइसिस गर्दै जानु पऱ्यो त्यसलाई रोकथामको प्रक्रिया जानु पऱ्यो अहिले अहिले मोबाइलबाट संसार हेर्न पाउने भइसक्यो त्यसमा थोरै विकृति पनि होला त्यो विकृतिलाई चाहिँ थोरै हामीले न्यूनीकरण गर्न जानु चिज के छ फाइदा धेरै हुने भएपछि थोरै विकृति आउँछ भनेर डराउनु भएन त्यस कारणले गर्दा त्यस्ता खालका विकृतिहरू रोक्नका लागि पनि अब हामीले त्यो इक्विपमेन्टहरू खरिद गरेर पनि अब जानुपर्छ भन्ने मान्यताका साथ पनि हामीहरू अहिले अगाडि बढिरहेको अवस्था छ अहि साथीहरूले भन्नुभयो 54 जिल्लामा चाहिँ यो चाहिँ ब्याङ्कको चाहिँ हाम्रो शाखाहरू छन् अब त्यसमा तपाईँहरूले 75 जिल्लामा पुर्याउनका लागि सरकारले के सहयोग गर्नुपर्छ त्यो कुरा पनि हामीले ल्याउनु लानुहोस् 75 जिल्लामा र यस्ता कार्यक्रमहरू तपाईँले गरेको कार्यक्रममा मलाई लाग्छ दर्शकहरू कुनै पनि यस्ता किसिमका इम्पोर्टेन्ट यो यो आइटी इन्फोर्ट तपाईँले गर्नु भएको छ यस्ता कार्यक्रमहरूमा मैले न्युज सुनेसम्म र म पनि कहिलेकाहीँ झाँसुस घुम्न आएसम्म धेरै ठुलो सङ्ख्यामा दर्शकहरूलाई आकर्षित गर्ने यो यो तपाईँहरूको यो मेला पनि हो मलाई लाग्छ यो एकदम ठुलो थोरै मध्येमा तपाईँहरू पर्नुहुन्छ किन हरेकलाई यो चाहिएको छ हरेकलाई यो इन्ट्रेस्ट छ त्यसमा नि युवा पिँढीहरूको कुरा त पुरै छोड्नुहोस् सबैको ध्यान यही छ त्यस कारणले गर्दा यस्ता मेलाहरू पनि तपाईँले अब मुलुक सङ्घीयतामा गइसकेको छ प्रादेशिक हिसाबले पनि सोचेर तपाईँहरू लाग्नुहोस् त्यो प्रादेशिक हिसाबले तपाईँहरूले यस्ता किसिमका चाहिँ यो आयोजनाहरू मेलाहरू आयोजना गर्दा सरकारले गर्नुपर्ने चिज विषय के हो तपाईँहरू हामीसँग आएर चाहिँ भन्नुहोस् हामी सहजीकरण गर्न तयार छौँ यो सरकारको काम हो तपाईँले गर्नुभएको छ त्यस कारणले गर्दाखेरि हामीले गर्नै पर्छ सरकारको दायित्वभित्र पर्छ यसले पाउने लाभ सरकारले लिने हो मैले अहिले भने दुईवटा एनसिएललाई चाहिँ एनटिसीबाट लिने ट्याक्स त सरकार लिइरहेछ नि त त्यस कारण यो हाम्रो विज्ञापन राष्ट्रको विज्ञापन पनि हो यो राष्ट्रको सम्पत्ति हो त्यस कारणले यो विषयमा पनि म छलफल गरेर चाहिँ हामी अगाडि बढ्नको लागि तयार छौँ साथीहरूलाई यो कुरा नि निवेदन गर्न चाहन्छु अब मैले अलिकति समय लिइसकेँ तपाईँहरूको यो पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो साझेदारी ढङ्गले हामी सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने मान्यता गर्दै तपाईँहरूको सफलताको कामना गर्छौँ